I'm Sanjita. I'm grade leader. We are in class. Nobody can explain. Next one. Now see. Okay, I'm fine, and I hope everyone is fine. Yeah, it was good. It was good. Alright, so alright. यसमा अलिकति बाँकी छ. Good morning. Okay, let's start today's class. I warmly welcome all of you with good morning. र सबैजना जो अहिले युट्युबबाट पनि हेरिरहनु भएको छ सबैलाई आजको क्लासमा म स्वागत गर्दछु. र अब हामी यो कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत पाठ 10 एकाइ 8 पाठ 10 बाट चाहिँ यो उपभोक्ता अधिकार भन्ने पाठको बारेमा छलफल गर्दै थियौं. र हामीले अगाडिको क्लासमा चाहिँ धेरै जसो कुराहरू गरिसकेको छौं. केही थप कुराहरू गर्नुपर्ने भएको हुनाले हामी यसको बारेमा आज अलि बृहत रूपमा चर्चा गर्दै छौं जुन बाँकी कुरा हो. सो once again it's consumer rights lesson from unit 8 of grade 10 social study. In today's class we will be talking about right to consumers education. र अब आजको क्लासमा चाहिँ हामीले गर्नुपर्ने कुरा भनेको उपभोक्ता शिक्षा सम्बन्धी कस्तो अधिकारहरू हामीलाई दिइएको छ भन्ने सम्बन्धमा. यो भन्दा अगाडि चाहिँ हामीले उपभोक्ता भनेका को हुन् हैन, अर्थात् हु आर कन्ज्युमर्स भन्ने कुरा गर्यौं. त्यसैगरी उपभोक्ता को हक हितको लागि के कस्ता प्रयासहरू भएका छन् भन्ने कुरामा हामीले संयुक्त राष्ट्र संघले जारी गरेका 8 वटा उपभोक्ता सम्बन्धी अधिकारको कुरा गरेका थियौं है. त्यसैगरी अर्को कुरा हामीले उपभोक्ता अधिकार जुन छ
त्यो चाहिँ किन चाहिन्छ हैन, नेपालमा चाहिँ के कस्ता प्रावधानहरू भएका छन् र नेपालले उपभोक्ताको हक हितका लागि के कस्तो कदम चालेको छ भन्ने बारेमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। र यसको कुरा गर्दाखेरि हामीले एउटा महत्त्वपूर्ण ऐनको बारेमा कुरा गरेका थियौँ। त्यो ऐन थियो उपभोक्ता संरक्षण ऐन भन्ने, उपभोक्ता संरक्षण ऐन, अर्थात् यसलाई हामी भन्छौँ कन्ज्युमर प्रोटेक्सन एक्ट। ओके, नेपालमा उपभोक्ता हक हितको लागि, उपभोक्ताको अधिकार प्रत्याभूति गर्नको लागि गरिएको एउटा महत्त्वपूर्ण प्रयास मध्ये यो कन्ज्युमर प्रोटेक्सन एक्टको निर्माण जुन छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र यो कन्ज्युमर प्रोटेक्सन एक्ट जुन छ यो चाहिँ 1 वैशाख 2055 1 वैशाख 2055 बाट चाहिँ लागू भएको थियो। अलराइट, र यो जुन उपभोक्ता संरक्षण ऐन छ यसले चाहिँ के कुराको व्यवस्था गरेको छ त हैन। नेपालमा उपभोक्ता संरक्षण ऐनले के कस्तो अधिकारहरू चाहिँ हामीलाई दिएको छ, हामी नेपालीलाई दिएको छ, त्यसको बारेमा चाहिँ आज हामी यो क्लासमा कुरा गर्दैछौँ। र हामीले एउटा कुरो अगाडि भनिसकेका छौँ, यो जुन ऐन छ यसले चाहिँ हामीलाई मानवीय हानि हुने, मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने कुनै पनि सामान तथा वस्तुको खरिद गर्न चाहिँ रोक लगाएको छ। अर्थात् त्यस्तो सामानको बिक्री वितरणमा चाहिँ रोक लगाएको छ हैन। त्यसैगरी हामीले अर्को कुरो के भनेका थियौँ भन्दाखेरि मानिसहरूलाई कुनै पनि सेवा अर्थात् सामान लिँदै गर्दाखेरि उक्त सामानको चाहिँ गुणस्तरीयता हैन मापन गर्न अनुरोध गरिएको छ हैन। सामानको क्वालिटी, क्वान्टिटी हैन, गुणस्तर, परिणाम जस्ता कुराहरू पनि थाहा पाउनुपर्छ, त्यसमा सचेत हुन पाउने अधिकार छ भनिएको छ हैन। त्यसैगरी अर्को कुरा रहेको छ, हामीलाई चाहिँ प्रतिस्पर्धात्मक मूल्यमा चाहिँ बजारबाट चाहिँ सामान छनौट गर्न पाउने अधिकार पनि हामीलाई प्रदान गरेको छ। यस्ता कुराहरू हामीले अगाडिको क्लासमा गरेका थियौँ। अब अर्को कुरो हामीलाई थाहा भइसकेको छ, यदि हामी उपभोक्ता भएर हैन यदि कसैबाट ठगियौँ भने, अर्थात् भनौँ ठगीमा पर्यौँ भने उक्त ठगी गर्ने व्यक्तिको विरुद्धमा उजुरी गर्न पाउने अधिकार पनि हामीलाई प्राप्त भएको छ। ओके, यो चाहिँ यो उपभोक्ता संरक्षण ऐनले के कुरा उल्लेख गरेको छ भन्ने बारेमा अगाडिको क्लासमा छलफल भएको कुरा, यसको रिभिजन मात्र हो। अब हामी बल्ल आजको क्लासमा चाहिँ यो कुरा गर्दैछौँ। ओके, यो चाहिँ के हो, उपभोक्ता शिक्षा सम्बन्धी अधिकार। अब यसमा विभिन्न अधिकारहरूको बारेमा कुरा, उपभोक्ता शिक्षा सम्बन्धी अधिकारमा चाहिँ एउटा कुरो के भनिन्छ भने सम्पूर्ण मानिसहरूलाई उपभोक्ता शिक्षा प्राप्त गर्ने अधिकार छ भनिएको छ। भनेको मतलब हामीले उपभोक्ता भएर योसँग सम्बन्धित शिक्षा प्राप्त गर्नु चाहिँ हाम्रो अधिकारको कुरा हो है। सोही अन्तर्गत हामीलाई पनि कक्षा 10 मा चाहिँ उपभोक्ता अधिकार सम्बन्धी यो पाठ्यक्रम चाहिँ यहाँ उल्लेख गरिएको छ। र यहाँ अब एउटा कुरो यसमा हामीले पढ्ने कुरो के छ भन्दाखेरि हामीले कुनै पनि सामानको खरिद गर्दै गर्दाखेरि हैन त्यो सामानमा के कुराहरू चाहिँ उल्लेख हुनुपर्ने हो र त्यो कुरा उल्लेख भएको छ कि छैन त भन्ने बारेमा एकदमै जागरुक हुनु पर्यो। र सामान बनाउने जुन कम्पनी छ हैन, प्रोड्युसर छ, म्यानुफ्याक्चरर, त्यो म्यानुफ्याक्चररले चाहिँ एउटा सामानमा के कुरा उल्लेख गर्नुपर्छ त भन्ने बारेमा यहाँ कुरा गरिएको छ। ओके, अलराइट। पहिलो कुरो, इट इज राइट अफ एभ्रीवान टु नो about the product
टु बी कन्ज्युम्ड। ओके, कुनै पनि सामान खरिद गर्दा उक्त सामानको बारेमा थाहा पाउनु प्रत्येक नागरिकको अधिकार हो। हैन, एउटा कुरो यो। अब अर्को कुरो जुन यो एक्ट उपभोक्ता संरक्षण ऐन जुन रहेको छ, यसले चाहिँ हैन एउटा कम्पनी अर्थात् सामान उत्पादकलाई चाहिँ निम्न कुराहरू उल्लेख गर्नुपर्छ भनेर व्यवस्था गरेको छ। ओके, त्यसको बारेमा केही कुरा गरौँ। जस्तै अकर्डिङ टु द एक्ट, यहाँ द एक्ट भन्नाले हामीले जुन 2055 मा जारी गरिएको इम्प्लिमेन्ट गरेको एक्ट छ त्यो बुझ्नुपर्छ। द प्रोड्युसर शुड मेन्सन द फलोइङ थिङ्स इन द प्रोडक्ट। यसको मतलब उक्त ऐन अनुसार सामान उत्पादकले सामानमा निम्न कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था गरेको छ। ओके, यहाँ हामीले उक्त ऐन भन्नाले उपभोक्ता संरक्षण ऐन भनेर बुझ्नुपर्छ। उपभोक्ता संरक्षण ऐन भनेर बुझ्नुपर्छ। हामीले अगाडि लेखिसकेको छौँ। अब यसमा पहिलो कुरो यहाँ के भनेको छ, नेम एड्रेस रजिस्ट्रेसन नम्बर अफ प्रोड्युसर है। यसको मतलब एउटा जुन सामान हुन्छ त्यो सामानमा चाहिँ उल्लेख गर्नुपर्ने कुरामा कम्पनीको नाम र कम्पनीको ठेगाना र त्यो कम्पनीको रजिस्टर नम्बर जुन हुन्छ त्यो पनि उल्लेख गर्नुपर्छ भनेको छ है। यसमा के भयो त भन्दा नेम एड्रेस एन्ड रजिस्ट्रेसन नम्बर अफ कम्पनी है त। यसमा कम्पनीको नाम, ठेगाना तथा दर्ता नम्बर यो चाहिँ सामानमा उल्लेख गरेको हुनु पर्यो हैन, एउटा महत्त्वपूर्ण कुरा। अर्को कुरा ingredients please come in ingredients यसको मतलब सामानमा प्रयोग गरिएको
तत्त्वहरू हैन, अर्थात् सामानमा के कस्तो कुराहरू मिसाइएको छ त। हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि एउटा सामान बनाउन जुन जुन कुराहरू चाहिन्छ त्यो के हो? इन्ग्रेडियन्ट्स हो। सो इन्ग्रेडियन्ट्स हियर आर द थिङ्स ओके रिक्वायर्ड फर म्यानुफ्याक्चरिङ गुड्स हैन। त्यो कुरा पनि हामीले किन्ने सामानमा चाहिँ पाउन सक्छौँ है। र त्यो कुरा उल्लेख गर्नु चाहिँ एउटा उत्पादकको दायित्व हो है। यसले के गर्छ त भन्दाखेरि कुनै वस्तुप्रतिको हाम्रो विश्वसनीयता के हुन्छ? बढेर जान्छ हैन। मैले अगाडि पनि उदाहरण दिएको थिएँ, जस्तै हामीले कुनै पनि एउटा सामान पसलबाट खरिद गर्दाखेरि मानिलिउँ हामीले एउटा हर्लिक्स किनेर ल्यायौँ हैन। हामीले बाहिर जुन लेबलिङमा हेऱ्यो, यसको बाहिर हेऱ्यो भने चाहिँ हर्लिक्समा के कुरा चाहिँ इनपुट गरेको छ भनेर लेखेको हुन्छ हैन। त्यहाँ पिठो होला, अन्य विभिन्न तत्त्वहरू होला हैन। यो यति % चाहिँ यो तत्त्व छ भनेर भन्ने हुन्छ हैन। त्यो कुरा। अर्को कुरो वेट है। यो भनेको सामानको तौल हैन। तौल पनि त्यहाँनेर उल्लेख गर्नु पर्यो हैन एउटा कम्पनीले सामानमा हैन। त्यसै गरी परिणाम अर्थात् क्वान्टिटी, सामानको परिणाम भनौँ ओके। एउटा प्रडक्टमा कम्पनीले सामान कति छ त हैन, 500 ग्राम हैन, 1000 ग्राम अर्थात् 200 मिलिग्राम वाट हैन। यस्तो कुराहरू पनि उल्लेख गर्नुपर्ने देखिन्छ। र अर्को कुरो प्राइस, प्रोडक्सन डेट, एक्सपायरी डेट। प्राइस मूल्य हैन। अर्को प्रोडक्सन डेट, उत्पादन मिति। नेक्स्ट थिङ एक्सपायरी डेट, सामान प्रयोग गर्न सकिने अन्तिम मिति जुन हुन्छ त्यसलाई हामी के भन्छौँ? एक्सपायरी डेट भन्छौँ। बढीमा यो मितिसम्म चाहिँ सामान प्रयोग गर्न सकिन्छ भनेर जुन लेखिएको उल्लेख गरिएको मिति छ त्यो चाहिँ एक्सपायरी डेट हो हैन। एक्सपायरी डेट नागिसकेको सामान प्रयोग गर्नु स्वास्थ्यको लागि हानिकारक मानिन्छ हैन। र यसले चाहिँ स्वास्थ्यमा विभिन्न रोगहरू निम्त्याउन सक्छ। त्यसकारणले यस्तो कुराहरूलाई हामीले महत्त्वपूर्ण रूपमा चाहिँ ख्याल गर्नु पर्यो। ओके। अन्य कुराहरू पनि छन्। हामीले प्राइसको कुरा गरिसक्यौँ हैन। अब कुनै पनि एउटा सामानमा उल्लेख गरेका यी कुरा उक्त सामानको नेचर अनुसार फरक पर्छ। ओके। The things to be included in a product are determined by the nature of a product. That means what type of product it is. जस्तै हामीले इलेक्ट्रोनिक सामान खरिद गऱ्यौँ हैन। बजारबाट इलेक्ट्रोनिक सामान खरिद गर्दै गर्दाखेरि अब कतिपय अवस्थामा हामीलाई वारेन्टी डेट अर्थात् ग्यारेन्टी भनेर भनिएको हुन्छ हैन। त्यसकारणले गर्दाखेरि त्यो सामान अनुसार हैन हामीले प्राप्त गर्ने सेवा पनि के हुन्छ? फरक पर्न सक्छ। हामीले मोबाइल फोन किन्दै गर्दाखेरि
अर्थात् कुनै एउटा कम्प्युटर किन्दै गर्दाखेरि सर्टेन टाइमसम्म हामीलाई के भन्ने हुन्छ, वारेन्टी भनेर चाहिँ उसले एक किसिमको सेवा प्रदान गर्छ भनौँ हैन। र हामीलाई उक्त वारेन्टी मितिभन्दा अगाडि नै कुनै समस्या आइलागेमा, प्रब्लम आइरहेमा चाहिँ हामीले कम्पनीमा गएर अर्थात् जो विक्रेता हो विक्रेताकोमा गएर चाहिँ त्यसको बारेमा कम्प्लेन गर्न सक्छौँ हैन। यस्ता अन्य कुराहरू चाहिँ थप इन्ग्रिडियन्ट हो, अर्थात् भनौँ थप एलिमेन्ट्स हो, जुन कुरा चाहिँ एउटा उत्पादकले चाहिँ सामानमा उल्लेख गर्नुपर्ने हुन्छ। राइट, अब यसको बारेमा लगभग यति नै भयो। यो टपिकमा चाहिँ अर्को टपिक हजुर एडभान्टेजेसको कुरा गरिएको छ। एडभान्टेजेस अफ कन्ज्युमर्स एजुकेसन, अर्थात् हामी यसलाई के भन्छौँ, उपभोक्ता शिक्षाबाट हुने फाइदाहरू। ओके, अलग। अब उपभोक्ता शिक्षाबाट चाहिँ हामीलाई के फाइदा हुन्छ त? फर इक्जाम्पल वी आर रिडिङ दिस लेसन हियर, ओके, एन्ड दिस इज अल अबाउट हु कन्ज्युमर आर, ओके, एन्ड वाट आर भेरियस राइट्स अफ द कन्ज्युमर। सो वाट आर द एडभान्टेज वी आर ह्याभिङ हियर, गेटिङ हियर हैन। त्यो चाहिँ के हो त, हामीलाई प्राप्त हुने जुन फाइदाको कुरा हो। र कन्ज्युमर एजुकेसन भनेको अत्यन्तै फाइदाजनक के हो, एउटा विषयवस्तु हो। र अहिलेको अत्यन्तै प्रतिस्पर्धात्मक बजारमा हामीले विभिन्न किसिमका चाहिँ सामानहरू खरिद गर्नुपर्ने हुन्छ। र यो अहिलेको समयमा उपभोक्ता ज्यादै धेरै ठगिने सम्भावना हुन्छ र धेरै ठाउँमा चाहिँ उपभोक्ता ठगिएको समाचारहरू हामी सुन्छौँ हैन। त्यसकारणले गर्दाखेरि अहिले यो उपभोक्ता शिक्षा जुन छ यो चाहिँ अत्यन्तै धेरै महत्त्वपूर्ण छ। अर्थात् यसबाट चाहिँ हामीलाई धेरै फाइदाहरू चाहिँ हुने गर्दछ हैन। अहिले उपभोक्ताहरू अत्यन्तै धेरै जागरुक सचेत भएका छन्। यो सचेत किन भए भन्दाखेरि अब उनीहरूलाई चाहिँ यो उपभोक्ता अधिकार सम्बन्धी कुराहरू थाहा भयो हैन। शिक्षा मार्फत चाहिँ उनीहरूले धेरै कुराहरू थाहा भए हैन। त्यसकारणले गर्दा यो उपभोक्ता शिक्षा चाहिँ ज्यादै फाइदाजनक छ। र हाम्रो टेक्स्ट बुकमा चाहिँ केही फाइदाहरूको बारेमा कुरा गरिएको छ, एक दुईवटा लिस्टिङ गर्छौँ हामी है। ओके, अब यसमा चाहिँ वान थिङ इज द कन्ज्युमर्स क्यान ह्याभ अपर्च्युनिटी to choose right product हैन, राइट प्रोडक्ट। एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उपभोक्ताले सही वस्तु छनौट गर्ने अवसर प्राप्त गर्छन्। ओके, एउटा हामीले फाइदाको कुरा गर्दाखेरि उपभोक्ता अधिकारबाट हामीलाई के हुन्छ त भन्दाखेरि हामीले छानी वस्तु अर्थात् सेवा चाहिँ प्राप्त गर्न सक्छौँ। वस्तु मात्र नभएर सेवा पनि किन नहोस् हैन। अब सेवाको कुरा गर्दाखेरि जस्तै अहिले हामी विभिन्न बिमा कम्पनीहरूको नाउँ सुनेका छौँ हैन। हामीले कुनै एउटा बिमा कम्पनीबाट बिमा गर्नुभन्दा अगाडि हैन, अब कुन चाहिँ बिमा कम्पनी महत्त्वपूर्ण छ अर्थात् भनौँ बढी राम्रो छ हैन, विश्वसनीय छ, त्यसको बारेमा चाहिँ हामीले इजिली छान्न सक्छौँ हैन, छनौट गर्न सक्छौँ। अनि मात्र हामी चाहिँ डिसिजन लिन सक्छौँ हैन त। त्यो के हो त, त्यो अधिकार कसले दियो हामीलाई, त्यो हामीलाई कसरी थाहा भयो भन्दाखेरि एक त यो उपभोक्ता शिक्षाकै कारणले गर्दा भएको हैन। त्यसैगरी बजारमा जुनसुकै सामान खरिद गर्दा पनि
हैन। हामी पहिले बजार मूल्य बुझेर हैन प्रतिस्पर्धात्मक मूल्यमा चाहिँ किन्न चाहन्छौँ हैन। यो एउटा महत्त्वपूर्ण फाइदाको विषय भयो हैन। अर्को कुरो रहेको छ यस people can be aware aware about the problem that they may have to face while purchasing goods and services. ओके अर्को कुरा यो किन फाइदाजनक छ उपभोक्ता शिक्षा भन्दाखेरि यसले चाहिँ व्यक्तिलाई कुनै पनि सेवा वा वस्तुको खरिद गर्दै गर्दाखेरि के समस्या उत्पन्न हुन सक्छन् भन्ने बारेमा जानकारी गराउँछ। त्यसकारणले यो फाइदाजनक विषय हो। कुनै पनि वस्तु वा सेवा खरिद गर्दा के कस्ता समस्याहरू आइपर्छन् भन्ने बारे यसले नागरिकलाई सचेत बनाउँछ। हामीले सामान खरिद गर्दै गर्दा कुनै पनि सेवा लिँदै गर्दाखेरि विभिन्न प्रब्लमहरू आउन सक्छन् र यो प्रब्लम आउन सक्छन् है भनेर चाहिँ यसले फेस while while purchasing goods and services. Okay. Yeah. It also helps to know about the situation of market. यसको मतलब उपभोक्ता शिक्षाले बजारको अवस्थाको बारेमा थाहा पाउन पनि सहयोग गर्दछ। ओके, यहाँ बजारको अवस्था भन्नाले हामीले अब बजारमा सामानको सर्टेज भएको अवस्था छ कि छैन, अर्थात् बजारमा सामानको मूल्यमा गिरावट भएको छ वा हैन मूल्य वृद्धि भएको छ त भन्ने बारेमा पनि हामीलाई थाहा पाउनलाई सहयोग गर्दछ। किनभने हामी त सचेत नागरिक हो। सचेत नागरिक जसले चाहिँ उपभोक्ता अधिक शिक्षा प्राप्त गरेको छ उसले यो कुराको बारेमा जहिले पनि जिज्ञासा राख्ने गर्दछ हैन। अहिले सामान तथा सेवाको चाहिँ मूल्य कस्तो छ होला भनेर हामी उक्त सामान तथा सेवा खरिद गर्नुभन्दा अगाडि सोच्ने गर्दछौँ है। त्यसकारणले यसले के गर्दछ भन्दा ओभरअल जुन बजार छ सामान अर्थात् सेवाको बजार त्यसको बारेमा बुझ्न पनि सहयोग पुर्याउँछ हैन। बजारमा महँगी छ है भन्यो भने
हामीले अब त्यो महँगीलाई ध्यानमा राखेर मात्र सामानहरू चाहिँ खरिद गर्छौँ हैन। त्यसकारणले बजारको बारेमा थाहा पाउन मद्दत गर्ने यसको अर्को महत्त्वपूर्ण फाइदा हो। इट अवेयर्स अबाउट द क्वालिटी अफ गुड्स एन्ड सर्भिसेस। यसले वस्तु तथा सेवाको गुणस्तर थाहा पाउन सहयोग गर्दछ। अर्थात् हामी अर्को भाषामा भन्दाखेरि कुनै पनि सामान तथा सेवाको चाहिँ गुणस्तरको बारेमा चाहिँ यो उपभोक्ता शिक्षाले हामीलाई सचेत बनाउँछ। यस, नेक्स्ट इट informs the people about various plans and policies as well as laws formulated and enforced by government. Okay, it informs the people about various plans and policies as well as laws formulated and enforced by government. अब विशेष गरी उपभोक्ता हकितको लागि हैन, उपभोक्ता नठगिउन्, उपभोक्ताले चाहिँ बजारबाट गुणस्तरीय सामान तथा सेवा प्राप्त गरून् भनेर सरकारले विभिन्न व्यवस्था गर्छ। त्यसमा यसले विभिन्न प्लान, पोलिसीहरू, योजना, कार्यक्रमहरू, ऐन, नियमहरू बनाउँछ हैन। हो, त्यो ऐन नियमहरूको बारेमा थाहा पाउन पनि के गर्छ, उपभोक्ता शिक्षाले सहयोग गर्दछ हैन। जस्तै हामीले केही समय अगाडि यहाँ भनेका थियौँ, उपभोक्ता संरक्षण ऐन भनेर 2054 सालमा बन्यो र त्यो फर्स्ट वैशाख 2055 हैन, विक्रमसम्म 2055 वैशाख 1 गतेबाट चाहिँ देशभर लागू भयो। यो कुरा हामीलाई अहिले थाहा भयो हैन। यो किन थाहा भयो भन्दाखेरि हामीले उपभोक्ता शिक्षाको बारेमा पढ्यौँ हैन। त्यसकारणले उपभोक्ता शिक्षाबाट हुने यो महत्त्वपूर्ण एउटा फाइदा हो हैन। त्यसै गरी हामीलाई यस्तै अन्य कुराहरूको बारेमा पनि थाहा हुन सक्छ। त्योभन्दा पहिले यसको बारेमा नेपालीमा पनि उल्लेख गरौँ है त। ओके, यस, उपभोक्ता शिक्षाले उपभोक्ता हकित कम इन प्लिज उपभोक्ता हकितको लागि बनेका र कार्यान्वयन गरिएका नीति नियम तथा ऐनको बारेमा थाहा पाउन सहयोग पुर्याउँछ। थाहा पाउन सहयोग पुर्याउँछ। अलराइट, अब यही कुरा अन्तर्गत एउटा राज्यले दिने विभिन्न अधिकारहरूको अलावा हैन, अब विश्वमै उपभोक्ताको चाहिँ हकितको लागि के कस्ता प्रयास भएका छन् भन्ने सन्दर्भमा जस्तै हामीले
संयुक्त राष्ट्र सङ्घद्वारा जारी 8वटा उपभोक्ता अधिकारको बारेमा कुरा गऱ्यौँ हैन। यस्ता कुराहरूको जानकारी हामीलाई यही जुन उपभोक्ता अधिकार उपभोक्ता शिक्षा रहेको छ यही कुरा प्राप्त गरेपछि थाहा भयो हैन। त्यसकारणले अब यो कन्ज्युमर एजुकेसनको चाहिँ अत्यन्तै धेरै फाइदाहरू रहेका छन्, अर्थात् उपभोक्ता शिक्षाका चाहिँ धेरैभन्दा धेरै फाइदाहरू रहेका छन्। थाहा पाउन सहयोग गर्दछ। ओके, अब एउटा अर्को कुरा रहेको छ। यस सम्भवतः अस्तिको क्लासमा पनि धेरै कुरा भइसकेको छ। यो के भने अब कुनै पनि अवस्थामा यदि एउटा कन्ज्युमर भनौँ उपभोक्ता चाहिँ ठगीमा परेको खण्डमा हैन, अर्थात् ऊ ठगिएको खण्डमा हैन, उसलाई कुनै पनि सेवा अर्थात् सामान खरिद गरे बापत यदि कुनै प्रतिकूल प्रभाव परेको छ भने, नराम्रो प्रभाव परेको छ भने हैन, उसले कसरी कम्प्लेन गर्न सक्छ त हैन भन्ने बारेमा पनि यहाँनिर उल्लेख गरिएको छ। अर्थात् हाउ क्यान वी कम्प्लेन ओके टु द कन्सर्न अथोरिटी इफ वी आर चिटेड हैन, इफ वी आर चिटेड आफ्टर वी पर्चेज गुड्स एन्ड सर्भिसेस भन्ने बारेमा छ है। यसको मतलब अब हामीले कतिपय सेवा हैन सामानहरू खरिद गर्दाखेरि ठगिँदैनौँ भनेर हामी भन्न सक्दैनौँ। कतिपय अवस्थामा हामी ठगिनुपर्ने अवस्था सृजना हुन्छ हैन। त्यो विभिन्न कारणले हुन्छ। एक त के हुन्छ भन्दाखेरि जो सामान बेच्ने व्यक्ति हो उसले गर्ने एक किसिमको व्यवहार हैन भनौँ, उसले गर्ने ठगीको कारण। अर्को कुरो सामानमै डिफेक्ट हुनसक्छ, अर्थात् कम गुणस्तरीय सामानहरूको चाहिँ प्रभाव भयो भने हैन, त्यस्तो सामानको उत्पादन भयो भने पनि उपभोक्ता ठगिने हुन्छ हैन। त्यसै गरी कोही कोही बेला गुणस्तरीय सामान लिँदै पनि हैन त्यो विक्रेताकै अन्जानवश पनि हुनसक्छ हैन। हामी चाहिँ यस्ता सामानहरूबाट चाहिँ ठगिने सम्भावना चाहिँ उच्च हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि व्यक्तिले जानी अर्थात् इन्टेन्सनल्ली भनौँ हैन अन्य व्यक्तिलाई ठग्ने उद्देश्य राख्दछ, अर्थात् त्यस्तो नियतले सामानको बिक्री वितरण गर्छ भने त्यस्तो व्यक्तिको विरुद्धमा हामी चाहिँ उजुरी दिन सक्छौँ है। र उजुरी दिनको लागि हामी हाम्रो आफ्नै स्थानीय सरकारमा चाहिँ खबर गरेर त्यो कुरा गर्न सक्छौँ, जस्तै गाउँपालिका नगरपालिकामा। त्यसै गरी अर्को कुरो हामी नजिकको प्रशासन पुलिस प्रशासन कार्यालयमा गएर पनि उजुरी दिन सक्छौँ हैन। त्यसै गरी अब उपभोक्ताको हकितको लागि बनेका विभिन्न संस्थाहरू छन्, तिनीहरूमा गएर पनि आफ्नो गुनासोहरू पोख्न सक्छौँ हैन। जस्तै उपभोक्ता संरक्षण मञ्च भन्ने रहेको छ हैन। त्यो उपभोक्ता संरक्षण मञ्चको निर्माण किन गरिएको भन्दाखेरि उपभोक्ताहरू विभिन्न कुराहरूमा सचेतन उनीहरू नठगिउन् भनेर नै गरेको हो। यस्ता यस्ता विभिन्न संस्थामा गएर चाहिँ हामी यदि ठगिएको खण्डमा उजुरी गर्न सक्छौँ। यो पनि एउटा महत्त्वपूर्ण एउटा अधिकार चाहिँ हाम्रो यो उपभोक्ता संरक्षण ऐनले हामीलाई प्रदान गरेको छ र यसको बारेमा डिटेलमा इन्फर्मेसन चाहिँ हाम्रो किताबमा रहेको छ। तपाईहरुले एकचोटि राम्रोसँग पढ्नुभयो भने सबै कुराहरू त्यहाँ थप कुरा थाहा हुन्छ। ओके अलराइट। र अब सम्भवतः हामी यो पाठलाई यही अन्त्य गर्छौँ। योसँग सम्बन्धित विभिन्न प्रश्नहरू रहेका छन् है। अब प्रश्नहरूमा चाहिँ विशेष गरी महत्त्वपूर्ण प्रश्नहरू के हुन् भन्ने कुरा म गर्छु र केही कुराहरू त हाम्रो यो नोटमै आइसकेको छ हैन। जस्तै भेरी सर्ट आन्सर टाइप क्वेसनमा व्हेन इज कन्ज्युमर्स डे सेलिब्रेटेड भनेर भनेको छ, अर्थात् उपभोक्ता अधिकार दिवस चाहिँ कहिले मनाइन्छ भनेर भनिएको छ है। अब हामीले सुरुकै क्लासमा भनिसकेको छौँ 15 मार्चमा भनेर हैन त। ओके। र अर्को कुरो where do you go to complain if you are cheated while purchasing goods and service from market। तपाईं चाहिँ बजारबाट कुनै सामान अर्थात् सेवा लिँदै गर्दा ठगिनु भयो भने कहाँ गएर गुनासो पोख्नुहुन्छ भनेर एक नम्बरमा सोध्न सकिने एउटा प्रश्न यो पनि हो है। अब त्यसमा नजिकको प्रहरी कार्यालय भनेर लेख्न सकिन्छ है त। त्यसै गरी
When was Consumer Protection Act 2054 implemented? अर्थात् उपभोक्ता संरक्षण ऐन 2054 कहिले कार्यान्वयनमा ल्याइएको थियो त? बन्यो चाहिँ 54 मा हैन. इट वाज इन्फोर्स्ड अर इम्प्लिमेन्टेड अन 1 वैशाख 2055 है. त्यो चाहिँ 2055 वैशाख 1 गते हामीले अघि बारम्बार भनिसकेका छौँ. अब यसपछि केही लामो उत्तर आउने प्रश्नहरू रहेका छन् हैन. अब कन्ज्युमर राइट भनेको के हो? अर्थात् उपभोक्ता अधिकार भनेको के हो? उपभोक्ता ठगिनु भने त उपभोक्ताको पनि गल्ती हुन्छ नि त, उसले नबुझी नजानिकन अब हो, हुन्छ हुन्छ, राइट राइट राइट, बस्नको लागि त आफू हुनु पर्यो। त्यो होइन, दुवै त क्वालिटी भएको राम्रो हो भनेर छाड्न सक्छ। हो, त्यो राइट हो. दुवै तर्फबाट चाहिँ के हुनसक्छ, केही गलत कार्यहरू हुन सक्छन् अबुझमा होइन. त्यसको बारेमा अब उपभोक्ता पनि एकदमै सजग रहनुपर्छ होइन. त्यसकारण त्यसकै लागि त उपभोक्ता शिक्षाको कुरा गरे नि होइन. यदि हामीलाई राम्रो शिक्षा प्राप्त भयो भने होइन, हामी अगाडि त्यो कुरा सोचेरै जान्छौँ कि कुरो बुझ्नुभयो नि होइन. हामी त्यत्तिकै जाँदैनौँ. अलराइट. अब यहाँनिर एउटा प्रश्न छ, जस्तै दो सेभरल एफर्ट्स हेभ बिन मेड फर प्रोटेक्सन अफ कन्ज्युमर राइट्स इन नेपाल, कन्ज्युमर्स आर चिटेड इन इच एन्ड एभ्री स्टेप अफ लाइफ, वाइ होइन. अब यस्ता विभिन्न ऐन कानुन नियमहरू बनेका छन् उपभोक्ता संरक्षण सम्बन्धी, तर पनि अझै पनि हामी यो उपभोक्ताहरू चाहिँ ठगिने जुन घटना छ नि, यो चाहिँ घटेको छैन, यो क्रम चाहिँ बढिरहेछ. किन होला भनेर भनिन्छ. उपभोक्ताको कमजोरी हो। हजुर. शिक्षा छैन, उसलाई अब त्यो कुन क्वालिटी हो भन्ने ब्रान्च नै थाहा छैन भने त त्यसरी ठगियो। अलराइट हो. अब एउटा कुरो लो लेभल अफ अवेरनेस नै हो है. त्यो भनेको के हो त भन्दाखेरि सचेतनामा कमी नै हो. कुरो बुझ्नुभयो नि. जस्तै अहिले यो उपभोक्ता अधिकार, उपभोक्ता शिक्षा भन्ने कुरो त्यति पुरानो होइन, एउटा कार्यक्रम होइन है. उपभोक्ता शिक्षाको अवधारणा भर्खर मात्र के लागू भएको हुनाले गर्दाखेरि अझै पनि एउटा कारण के, अझै पनि उपभोक्ता ठगिनुमा के हो त कारण भन्दाखेरि सम्पूर्ण जनताहरूमा उपभोक्ता शिक्षाको पहुँच नपुग्नु. जस्तै हामीले सहरी भूभागमा बसोबास गर्दै गर्दा यो कुराहरू थाहा हुन्छ इजिली, तर गाउँ घरतिर अलिकति दूरदराजमा बस्ने मान्छेहरूलाई त यो कुरा थाहा हुँदैन होइन. त्यस कारणले शिक्षा गुणस्तरीय नहुनु, उपभोक्ता शिक्षा गुणस्तरीय नहुनु हो. अर्को कुरो सम्बन्धित निकायबाट बजार अनुगमन नहुनु हो कि होइन हो. अब डेली लाइफमा चाहिने अत्यावश्यकीय कुराहरूको बिक्री वितरण हुँदै गर्दाखेरि त्यो कसरी बिक्री वितरण गरिँदैछ होइन, सामानको मूल्य निर्धारण कसरी गरिएको छ भन्ने बारेमा के गर्नुपर्छ भन्दा सम्बन्धित निकायले छानबिन गर्नुपर्छ, मोनिटर गर्नु पर्यो के होइन. भनेको अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो बजारमा गएर होइन. मैले हिजो के अस्तिको क्लासमा त्यो दरबार मार्गमा जुत्ताको कुरा गरेको थिएँ नि होइन. त्यस्तै किसिमले के हुन्छ त भन्दाखेरि विभिन्न समयमा चाहिँ होइन, अब मन्त्रालयहरू छन् होइन, विभिन्न एजेन्सीहरू छन् त्यस अन्तर्गत होइन, यस्ता उपभोक्ता मञ्चहरू छन्, यिनीहरूले चाहिँ जागरुक भएर त्यो कुरालाई अनुसन्धान गर्नु पर्यो, स्टडी गर्नु पर्यो होइन. र अर्को कुरो उपभोक्ता ठग्ने व्यक्तिलाई चाहिँ के गर्नु पर्यो भन्दा कानुन अनुसार कारबाही गरिनु पर्यो होइन. सानो झिनो मसिनो अर्थात् भनौँ थोरै कारबाहीले होइन उक्त व्यक्तिले ठग्ने क्रम नरोक्न सक्छ. त्यस कारणले अलि ठुलो कारबाही गर्नु पर्यो भनौँ होइन. र अर्को कुरो जस्तै यो जुन अखाद्य वस्तुहरू भन्छौँ नि हामी होइन, अडल्टरेटेड फुड भन्छौँ, जुन चाहिँ खाँदाखेरि स्वास्थ्यलाई असर गर्छ होइन, यस्तो किसिमको खाद्य पदार्थ वस्तुहरू उत्पादनमा रोक लगाउनु पर्यो क्या होइन. त्यो कुरा उत्पादनमा रोक लगाइयो भने के हुन्छ, उपभोक्ताले किन्दैन, खाँदैन होइन. हामीले बजारमा सहजै होइन थाहा पाइ पनि कतिपय वस्तुहरू चाहिँ मानव स्वास्थ्यका लागि राम्रा छैनन् है भन्ने थाहा पाइ पनि के गरिरहेछौँ, किनिरहेछौँ नि. त्यो किन भन्दाखेरि त्यो सामान उत्पादनमा चाहिँ बढावा दिएर हो नि त होइन. त्यो चाहिँ रोकिदियो भने त हुँदैन
होइन। त्यो सानो तितौरा खान बच्चा जाँदैन नि, त्यो तितौरा नै बेच्न छोड्यो भने त होइन, त्यो उत्पादनै भएन भने त कसरी खाने होइन। त्यस कारणले गर्दाखेरि कतिपय के हुन्छ त सामानहरू स्वास्थ्यको लागि नराम्रा हुन्छन्, यी कुराहरूको उत्पादनमा चाहिँ रोक लगाउनुपर्छ है। र अर्को कुरो महत्त्वपूर्ण के छ भन्दाखेरि यो ब्ल्याक मार्केटिङ भन्छौँ नि होइन, कालो धन्दा भन्छन् एक किसिमले भन्दाखेरि, यो ब्ल्याक मार्केटिङलाई रोक्नको लागि भनेको मतलब ब्ल्याक मार्केटिङ भन्नाले होइन बजार मूल्यभन्दा फरक मूल्यमा चाहिँ सामानहरू बेचेर उपभोक्तालाई ठगी गर्ने जुन काम छ नि, यसलाई हामी ब्ल्याक मार्केटिङ भन्छौँ नि। हो यो ब्ल्याक मार्केटिङमा संलग्न व्यक्तिहरूलाई चाहिँ कडा कारबाही हुनु पर्यो होइन। यस्तो गर्यो भने के हुन्छ भन्दा यो ठगिने क्रम चाहिँ रोकिन्छ। यो नगर्नु नै यो अहिले पनि उपभोक्ता ठगिनुको चाहिँ कारण हो। ल मुख्य प्रश्न चाहिँ यिनीहरू नै हुन् है, र यी प्रश्नहरूलाई राम्रोसँग हेरेर सल्भ गर्न प्रयास गर्ने सबैले। So I think we will complete the class right here, and we will be talking about next lesson in next day. So till then, thank you so much to all those watching live on YouTube and all present here. Okay, thank you so much.